बिरेन्द्र क्याम्पसमा अमेरिकाको आयोवा राज्यमा बसोबास गर्दै आउनुभएको कम्प्युटर इन्जिनियर तथा सफल व्यवसायी राधेश पण्डितको प्राइज र प्रायोजकमा आज कार्यक्रम हुन गइरहेको छ। उहाँ आफै अध्ययन गरेको यही बिरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवनमा साइबर सेक्युरिटी इन्टरनेसनलद्वारा साइबर अपराध र सुरक्षा सम्बन्धी प्रयोगात्मक प्रशिक्षण हुन गइरहेको छ आज र उहाँले हजुरहरूको लागि एउटा सन्देश भिडियो पठाउनु भएको छ अमेरिकाबाट नै एकैछिन हेर्नु है। नमस्कार, म राधेश पण्डित। म चाहिँ विगत 25-26 वर्षदेखि अमेरिकाको मिडवेस्टको आयोवा स्टेटमा बस्छु। म चाहिँ ओरिजिनली तनहुँ रतनपुरबाट रतनपुरमा जन्मिएको र माडी चितवनमाबाट हाई स्कुल गरेर अनि बिरेन्द्र क्याम्पसमा मैले बिएसम्म त्यहाँ पढ्दै थिएँ। अमेरिकामा फर्दर स्टडीको लागि चान्स मिल्यो र 25-26 वर्ष अगाडि यहाँतिर आइयो। अनि म यहाँ चाहिँ यहाँ आएपछि कम्प्युटर साइन्स पढेर आइबिएममा सिस्टम इन्जिनियरिङको काम पनि गर्थेँ र अहिले चाहिँ म बिस्तारै मेरो क्यारियर स्विच गरेर म बिजनेसतिर आएको छु। हाम्रो आज यहाँ भाइ बहिनीहरू सम्पूर्ण जम्मा हुनुभएको छ, हाम्रो मेरो शिक्षकहरू युवर्ग हुनुहुन्छ र प्लस हाम्रो साइबर सिक्युरिटी इन्टरनेसनलका हाम्रा प्रशिक्षकहरू साथीहरू हुनुहुन्छ। यहाँहरूलाई सर्वप्रथम त म यो प्रोग्राममा स्वागत गर्न चाहन्छु। यो के छ भन्नुभन्दाखेरि अहिले हाम्रो यो संसार यसरी द्रुत गतिले यो डिजिटल वर्ल्डमा चेन्ज हुँदैछ अनि टेक्नोलोजीहरू चेन्जिङ एभर ऱ्यापिडली चेन्ज हुँदैछन्। यो कन्टेक्स्टमा साइबर सिक्युरिटीमा अवेरनेस हुने भनेको इज भेरी इम्पोर्टेन्ट। अहिलेको यो बहुत महत्त्वपूर्ण कुरा छ अहिले अहिलेको संसारमा। यसको यही हिसाबलाई लिएर हाम्रो साइबर सिक्युरिटी इन्टरनेसनलले यो हाम्रो राम्ररी सुविधा राम्ररी सुविधा जो मेरो अनन्यमित्र हुनुहुन्छ, हामी सँगै बिरेन्द्र क्याम्पमा पढ्थ्यौँ, उहाँले एउटा अवेरनेस क्याम्पेन सुरु गर्नुभएको छ नेपालमा र यो क्याम्पेनमा म पनि थोरै अलिकति सहयोग गरौँ भनेर हजुरहरूका सामु आज यो प्रोग्राम मैले स्पोन्सर गरेर ल्याएको छु। मलाई आशा लाग्छ कि यो प्रोग्रामले यहाँहरूलाई यहाँहरूले केही सिक्नुहुनेछ र अनि आफूले सिकेका कुराहरू आफूले आफूले गएर सकेका धेरै मान्छेहरू नभए पनि एटलिस्ट 1-2 थप मान्छेहरूलाई यसरी सिकाउन सक्नुभयो, यस सम्बन्धी जागरुकता जगाउन सक्नुभयो भने मैले चाहिँ आफूले गरेको एफर्टलाई चाहिँ मैले आफ्नो यसलाई चाहिँ वर्थ वायर ठान्नेछु। अनि यो प्रोग्राम इन्जोय गर्नुहोस्, केही सिक्नुहोस् र अरूलाई पनि गएर सिकाउनुहोस्। मेरो यही शुभकामना छ। थ्याङ्क यू भेरी मच। नमस्कार। म चाहिँ बिरेन्द्र मल्टिपल क्याम्पसमा बिबिए फर्स्ट सेमेस्टरमा पढ्छु। तपाईँहरूले आएर इन्टरनेटको बारेमा यसको ड्रब्याक्सको बारेमा भन्नु, यसको लागि धेरै धेरै धन्यवाद। हामी सबैले इन्टरनेट त चलाउँथ्यौँ बट यसको यसबाट चलायो भने हामीले भोगिनेहरू प्रब्लम्सहरूको बारेमा थाहा थिएन। यसको लागि तपाईँहरूले आएर नलेज भनिदिनु भयो, तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि जुन आज हामीले जुन चाहिँ हामी नलेज पायौँ ह्याकिङहरूको बारेमा, जसरी कसरी हामीलाई ब्ल्याकमेल गर्छ अरू मान्छेले, जुन हामीले नलेज पायो त्यो हामी अरूहरूलाई पनि भन्नेछौँ। अनि त्यसपछि थ्याङ्क्स फर द नलेज, थ्याङ्क यू फर यर फ्रेन्डली नेचर। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो स्पोन्सर राधेशजीलाई थ्याङ्क यू, राज पण्डितजीलाई थ्याङ्क यू। हस्, थ्याङ्क यू। सृजना भोक्सल, बिरेन्द्र मल्टिपल क्याम्पसमा बिबिए फर्स्ट सेमिस्टरको स्टुडेन्ट। आज यस साइबर क्राइम प्रोग्रामबाट हामीले धेरै कुराहरू सिकियो। यस योभन्दा पहिला हामीलाई केही पनि थाहा थिएन, अब हामीले सिकेपछि हामीले आफूले पनि सिक्यौँ, अरूलाई पनि सिकाउँछौँ। यस यो प्रोग्राम स्पोन्सर गर्ने राजेश पण्डित सरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते, म प्रशंसा पौडेल, म बिबिए बिरेन्द्रमा बहुमुखी क्याम्पसमा बिबिए फर्स्ट सेमिस्टरको स्टुडेन्ट। आज हजुरहरूले आएर यहाँ हामीलाई धेरै नलेजहरू दिनुभयो। हामीले इन्टरनेटहरू युज गरे पनि हामीलाई त्यो कसरी राम्रोसँग युज गर्न थाहा थिएन, ह्याक हुँदो रहेछ आजकल, हामीले त्यति ध्यान दिन्थेनौँ। धेरै साइटहरू चेक नगरिकन खोल्ने गर्थ्यौँ, पासवर्ड हाम्रो प्रोफाइलको गोली चेक गरेर हेर्न मिलिरहेछ, अरू धेरै कुराहरू कति सेक्योर रहेनछ हामीले त्यो ध्यान दिएका थिएनौँ। अहिले हजुरहरूले सिकाउनु भएर हामीले धेरै थोक थाहा पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस कार्यक्रम स्पोन्सर गर्ने राजेश पण्डित सर, थ्याङ्क यू। मेरो नाम विराट बाबु आर्या,
म यहाँको बिरेन्द्र क्याम्पसको बिबिएको स्टुडेन्ट फर्स्ट सेमिस्टरको आज हजुरहरूले यहाँ आएर हामीलाई साइबर क्राइमको बारेमा सम्पूर्ण ज्ञानहरू दिनुभएको छ, यसको लागि हजुरहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अनि त्यसपछि आज हजुरहरूले हामीलाई यो साइबर क्राइमको बढ्दो क्राइमहरू हामीलाई कसरी रोक्नुपर्छ, यसको रोकथाम कसरी गर्ने, अनि त्यसपछि यसले हामीलाई पछि गएर हुनसक्ने कन्सिक्वेन्सेसहरूको बारेमा भन्नुभयो। अनि हामीलाई यो जानेर खुसी लागेको छ, अनि यो आजको क्राइमहरूको बारेमा हामीले अरू सक्दो अरूहरूलाई पनि बाँड्नेछौँ। अनि अब यो उसको बारेमा हामीले प्र्याक्टिस र फलो आजैबाट गर्नेछौँ। अनि त्यसपछि हामी यसको बारेमा अज्ञात थियौँ, आजसम्म थाहा थिएन, फेसबुक यस्तो यस्तो चलाइरहेको थियो तर यस्तो कुराहरू थाहा थिएन, यसको लागि पनि हजुरलाई धन्यवाद। अनि त्यसपछि अब हाम्रो राधेश पण्डित सरलाई पनि म धन्यवाद दिन चाहन्छु यसको नयाँ ज्ञान दिनुभएकोमा। थ्याङ्क यू। म पनि बिरेन्द्र मल्टिपल क्याम्पस बिबिए सेक्सन एको फर्स्ट सेमिस्टरको आज यस कार्यक्रमबाट हामीले पनि साइबर क्राइमहरूकोबाट धेरै जानकारी पायो। फेसबुकबाट धेरै चलाइन्थ्यो तर यसको यसबाट हुने डिसएडभान्टेजहरू क्राइमहरूबाट केही पनि थाहा थिएन, धेरै कुरो जानियो। अब यसबाट केयर गरिन्छ, अब आफू पनि बचिन्छ, अरूलाई पनि बचाउन सहयोग गरिनेछ। अनि हाम्रो जुन स्पोन्सर हुन्छ राजेश पण्डितजीलाई पनि मोरै पनि धन्यवाद। हजुरहरूले अनि आएर दिइदिनु भयो, हाम्रो धेरै कुरा एनालाइसिस पनि। अनि अन्त्यमा हाम्रो स्पोन्सर राजेश पण्डित सरलाई के भन्न चाहनुहुन्छ? राजेश पण्डित सरको सहायताबाट चाहिँ हामीले हाम्रो पर्सनल लगभग सिक्योर गर्ने मेरो उहाँलाई धेरै धेरै धन्यवाद। मलाई यो कार्यक्रम चाहिँ एकदमै राम्रो लाग्यो, सबै नयाँ नयाँ कुराहरू सिक्न पायो साइबर क्राइमहरूको बारेमा, अब यसको बारेमा कसरी बस्ने अब यसको सबै सिक्न पायो। अनि तपाईँलाई आज कार्यक्रम भएको बारेमा कुन चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै राम्रो लाग्यो? अब त अहिले हाम्रो जमानामा फेसबुक एकदमै ह्याक हुनु भइरहेको छ होइन, अब त्यो ह्याक कसरी सेक्युर हुन्छ त्यो सिक्न पाउँदा चाहिँ एकदमै राम्रो लागिरहेको छ। उहाँलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, अब हामीलाई यस्तो नयाँ नयाँ कार्यक्रम ल्याएर एकदम मौका दिनुभयो, सुन्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Cyber crime issues and especially conducted by the two experts who are conducting these activities and two persons have conducted a few minutes or it approximately more than 1 hour of class. They possess different kind of dimensions about the cyber crime which has conducted in a recent time period, as well as how student as well as our all members can aware about to minimize the cyber crimes and what kind of activities done are the criminal activities considered and how we can actively provided by the safeguard from these activities. This about these phenomena, two experts are conducting a few more than 1 hour of classes. Thank you for organizing such kind of class, two guests as well as this class will be conducted by two experts. Thank you. मेरो नाम प्रफुल्ल निरो होला। हजुरलाई आजको कार्यक्रम मलाई एकदमै राम्रो लाग्यो, किनकि आज मैले चाहिँ हजुरहरूबाट चाहिँ साइबर क्राइम सम्बन्धी अब विभिन्न कुराहरू सिक्ने मौका पाएँ, यसको लागि सर्वप्रथम धन्यवाद। हजुरलाई आजको कार्यक्रम मध्येमा कुन चाहिँ एकदमै राम्रो लाग्यो? आजको कार्यक्रम मध्ये अहिले तपाईँले पछिल्लो हामीलाई सिकाउनु भएको त्यो मोबाइल ट्रेड्स गर्ने त्यो चाहिँ मलाई एकदमै मन पर्यो, हजुर त्यो एकदम सबै जानु पर्ने कुरो थियो। अन्तिममा म उहाँ हाम्रो हजुरहरूको स्पोन्सर अथवा हाम्रो स्पोन्सर राजेश पण्डितज्यूलाई चाहिँ एकदम बधाई दिन धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ अब हामी जस्तो अब नेपालमा अब नेपालको स्टुडेन्टहरूलाई अब साइबर क्राइम गर्ने खासै थाहा हुन्छ नि त, हामीहरू जस्तो अब यस्तो गरिब हामी जस्तो गरिबको देशको विद्यार्थीहरूलाई यस्तो यो बारे यो साइबर क्राइमको बारेमा चाहिँ सिक्ने अवसर मिलाइदिनु भएकोमा फेरि पनि अत्यन्त धन्यवाद दिन चाहन्छु।
Thank you. साइबर क्राइम चाहिँबाट हामीले धेरै कुराहरू सिक्न पायौँ जुन कुरा हामीलाई थाहा थिएन अब हामीले पनि सिक्यौँ र हामी आफ्ना अरू भाइ बहिनीहरूलाई पनि सिकाउँछौँ र यो कार्यक्रम स्पोन्सर गर्ने राजेश पण्डित सरलाई पनि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू युएसमा हुनुहुन्छ र उहाँ पनि यही यहाँको नै बुक स्टुडेन्ट हुनुहुन्छ अमेरिकाको आयोवा राज्यमा बसोबास गर्दै आउनुभएको कम्प्युटर इन्जिनियर तथा सफल व्यवसायी राधेश पण्डितको प्रयास र प्रायोजकमा आज कार्यक्रम हुन गइरहेको छ यहाँ आफैले अध्ययन गरेको यही वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुर चितवनमा साइबर सेक्युरिटी इन्टरनेसनलद्वारा साइबर अपराध र सुरक्षा सम्बन्धी कार्यक्रम हुन गइरहेको छ र उहाँले हजुरहरूको लागि एउटा सन्देश भिडियो पठाउनु भएको छ एकैछिन नमस्कार म राधेश पण्डित म चाहिँ विगत 25-26 वर्षदेखि अमेरिकाको मिडवेस्टको आयोवा स्टेटमा बस्छु म चाहिँ ओरिजिनल्ली तनहुँ रतनपुरबाट रतनपुरमा जन्मिएको र माडी चितवनमाबाट हाई स्कुल गरेर अनि बिहार क्याम्पसमा मैले बिएसम्म त्यहाँ पढ्दै थिएँ अमेरिकामा फर्दर स्टडीको लागि चान्स मिल्यो र 25-26 वर्ष अगाडि यहाँतिर आयो अनि म यहाँ चाहिँ यहाँ आएपछि कम्प्युटर साइन्स पढेर आइबिएममा सिस्टम इन्जिनियर इन्जिनियरिङको काम पनि गर्थेँ र अहिले चाहिँ म बिस्तारै मेरो विदेशतिर आएको छु हाम्रो आज यहाँ भाइ बहिनीहरू सम्पूर्ण हाम्रो हुनुहुन्छ र प्लस हाम्रो साइबर सेक्युरिटी इन्टरनेसनलको हाम्रा विशेषहरू साथीहरू हुनुहुन्छ त्यहाँलाई सबैको नाममा स्वागत गर्न चाहन्छु यो के छ भन्नुभयो अहिले हाम्रो यसको संसार यसरी द्रुत गतिले यो डिजिटल वर्ल्डमा चेन्ज हुँदैछ अनि टेक्नोलोजी चेन्ज एभर ऱ्यापिडली चेन्ज हुँदैछ यो कन्टेक्स्टमा साइबर सिक्युरिटीमा अवेरनेस हुनु भनेको इज भेरी इम्पोर्टेन्ट अहिले अहिलेको यो बहुत महत्त्वपूर्ण कुरा छ अहिले अहिले संसारमा यसको यही यही हिसाबलाई लिएर हाम्रो साइबर सिक्युरिटी इन्टरनेसनलले यो हाम्रो रामेरी स्कुल रामेरी स्कुल बनाउने मित्रहरू हामी सँगै बिहान क्याम्पमा पढ्थ्यौँ उहाँले एउटा अवेरनेस क्याम्पेन सुरु गर्नुभएको छ नेपालमा र यो क्याम्पेनमा म पनि थोरै अलिकति सहयोग गरौँ भनेर हजुरहरूका सामु आज यो प्रोग्राम मैले स्पोन्सर गरेर ल्याएको छु मलाई आशा लाग्छ कि यो प्रोग्रामले यहाँहरूलाई यहाँहरूले केही सिक्नुहुनेछ र अनि आफूले सिकेका कुराहरू आफूले प्लग आफूले गरेर सकेका धेरै मान्छेहरू नभए एटलिस्ट दुईजना थप मान्छेहरूलाई चाहिँ सिकाउन सक्नुभयो यस्तो पनि जागरुकता जगाउन सक्नुभयो भने मैले चाहिँ आफूले गरेको एफर्टलाई चाहिँ मैले मलाई चाहिँ वर्थ वाइल भन्नेछु अनि यो प्रोग्राम इन्जोय गर्नुहोस् केही सिक्नुहोस् र अरूलाई पनि गएर सिकाउनुहोस् मेरो यही शुभ शुभकामना छ थ्याङ्क यू भेरी मच नमस्कार